निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि प्रयोगमा लागेको पुल सञ्चालनका लागि निर्माण गरिएको सडक भारतीय सुरक्षाकर्मीले नेपाल प्रवेश गरेर भत्काएका छन्। पर्साको ठोरी गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने ठुटे खोलाको पुल सञ्चालनका लागि 3 दिन अगाडि मात्र कुलो पुरेर सडक बनाइएको थियो। बिहिबार साँझ भारतीय सीमा सुरक्षा बल बिहार सहदर थानाका प्रहरी र सीमावर्ती भारतीय नागरिकले सडक भत्काएका हुन्। भारतीयले सडक भत्काइरहेको थाहा पाएपछि ठोरीवासी भेला भएर विरोध गरेका थिए। केही समयको भनाभनपछि भारतीय प्रहरी र नागरिक फर्किएका थिए। भत्किएको सडकमा नेपाली पक्षले पुनः माटो पुरेका छन्। ठोरी गाउँपालिका 2 का अध्यक्ष किशोर तामाङले सडक भत्काएको खबर थाहा पाएर पुल नपुग्दा त्यहाँ बर्दीमै रहेका भारतीय सुरक्षाकर्मीको रोहबरमा भारतीय नागरिकले सडक भत्काइरहेको बताए। नेपाली भूमिमा निर्माण गरिएको सडक किन भत्काएको भनी स्थानीयले प्रतिकार गरेपछि भारतीयहरू फर्किए। होला कि सडक र पुल बीचको कुलो पुरिएकोले त्यसलाई खोल्न आएको भारतीय पक्षको भनाइ छ। होला कि सडक र पुल बीचको एउटा कुलो पुरिए पनि भारतमा पानीको बहाव रोकिएको छैन। पुल सञ्चालनका लागि एउटा कुलो पुरिए पनि भारततर्फ अझै एउटा कुलोमा पानी बगिरहेको छ। भारतीयको अवरोधकै कारण पुल निर्माण सम्पन्न भएको 2 वर्ष बित्दा पनि प्रयोगमा आउन सकेको छैन। होला कि सडक र पुल बीचको कुलोमा सडक नबनाउन्जेल पुल प्रयोगमा ल्याउने अवस्था नरहेको वडाध्यक्ष तामाङको दावी छ। बिहिबार साँझ सडक भत्काउन आएका भारतीय सुरक्षाकर्मीले पर्साका प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएर आएको ठोरीवासीलाई बताएका थिए। शुक्रबार बिहान 1, 2 र 3 का जनप्रतिनिधि र स्थानीयको भेलाले प्रजीवलाई स्थलगत भ्रमण गरेर समस्याको समाधान निकालिदिन आग्रह गरेको छ। सधैँभरि त्यही कुलोको कुरा लिएर ठोरीवासीले अझै कति दिन पुल प्रयोग नगर्ने। बर्सातको बेला वडा नम्बर 2 र 3 को सम्पर्क विच्छेद हुन्छ। एम्बुलेन्स समेत आउन सक्दैन। 2075 जेठमा ठुटे खोलामा 6,97,21,000 रुपियाँको लागतमा 102 मिटर लम्बाइको पुल निर्माण भएको थियो। हुलाकी राजमार्गमा पर्ने पुल निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि भारतीय पक्षको हस्तक्षेपका कारण प्रयोगमा ल्याउन सकिएको थिएन। गत जेठ 10 जिल्ला समन्वय समिति पर्साका उपसभापति ठाकुर नेपाली गाउँपालिका उपप्रमुख 3 वडाका जनप्रतिनिधि लगायतको सर्वदलीय बैठकले ठुटे खोलाको पुल सञ्चालनमा ल्याउने सहमति गरेको थियो। ठुटे खोलामा पुल निर्माण गर्दा पनि भारतीय पक्षले अवरोध गरेको थियो। नेपाल भारत सीमा नजिकै रहेको ठुटे खोलामा पुल निर्माणका लागि 2067 सर्वेक्षण गरिँदा SSB भारतीय भूमि भन्दै अवरोध गरेको थियो, जसले गर्दा 7 वर्षसम्म पुलको निर्माण सुरु नै हुन सकेको थिएन। 2074 वैशाखमा दुवै देशका सीमा अधिकारी बीच भएको वार्तामा ठोरीको सीमा विवादमा सहमति भएपछि पहिले सर्वे गरिएकै स्थानमा पुल निर्माण सुरु भएको थियो। नेपाली भूमिमा भारतीयले गर्दै आएको हस्तक्षेपको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।